कुरो आइरहँदा यो चिजलाई पसाउँ गर्ने भित्रैदेखि डर लाग्यो। अनि त्यसपछि मैले यो छोरो हल्ला त किन गर्नु पर्यो, त्यो एउटा भिजिट गरिदिनु, त्यसको जानकारी दिने हो भनेर मैले त्यति पनि गरिनँ। यसो भाइबाट म सामान्य सूचना गरेँ र यहाँले त्यो जुन शाखा साथ यहाँ स्वागत सम्मान गर्ने वातावरण बनाउनु भयो, यो टिम समग्र टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु। हाम्रो म्याडमले अगाडि भन्नुभयो निराश भएका अरू उपचार पद्धतिबाट निराश भएका मानिसहरू पनि यहाँ उपचार गरेर ठिक भएर गएका रेकर्डहरू छन् भन्नुभयो। हामीले यो विद्वान टिम यहाँ आबद्ध छ, एकदम स्वतः स्फूर्त रूपमा लाग्नु भएको छ, यसलाई अनुसन्धानमूलक ढङ्गले दाता पनि जस्तो धेरै छन् भन्ने कुराहरू आए, यो यो प्रकृतिका बिरामीहरू हामीसँग इन्ट्री गरे र यो अवस्थाबाट फर्किए भन्ने एउटा डाटा तथ्याङ्क पनि राख्दै गयो भने भोलिका विद्यार्थीहरूलाई यो यो विधामा अध्ययन गर्ने विद्यार्थीहरूलाई यसले ठुलो काम गर्नेछ पक्का पनि। त्यो ढङ्गले चिन्तन गर्नुभएकै होला मैले त्यो विश्वास लिएको छु। यदि त्यसमा हामी सिस्टमेटिक ढङ्गले लान सकेका छैनौँ भने पनि अब त्यसलाई जोड्दै जाउँ मैले एउटा त्यो अनुरोध गरेँ। र दोस्रो कुरा अघि सरले पनि भन्नुभयो यो स्वास्थ्य पर्यटन, म पर्यटन मन्त्रालयको मेरो जिम्मा हुँदाखेरि यो पर्यटनलाई स्वास्थ्यसँग जोड्न सकिन्छ, कृषिसँग जोड्न सकिन्छ, प्रकृतिसित जोड्न सकिन्छ, संस्कृतिसित जोड्न सकिन्छ, यी धेरै पक्षहरू र आइनसँग जोड्न सकिन्छ। र यहाँ यो यो उसलाई पनि हामीले चाहिँ त्यही ढङ्गले यसलाई विस्तार गरौँ, यसलाई व्यापकता दिउँ भन्ने नै मान्यता छ। म हिजो नेपाली कङ्ग्रेसको प्रमुख सचेतकको रूपमा प्रमुख प्रतिपक्षीय भूमिकामा हुँदै गर्दाखेरि पनि यो ठाउँलाई पैसा छुट्याउने कुरालाई सबभन्दा पहिला तालीले स्वागत गरेको मुख्यमन्त्रीको भाषणमा। केही कुराहरू चाहिँ हाम्रा राजनैतिक सहमति असहमति हुन्थे, तर कतिपय कुराहरू भित्रैदेखि अन्तरात्मादेखि स्वागत गर्न मन लाग्थ्यो र त्यो हामीले चाहिँ सहज रूपमा यसलाई लिएका हौँ। एक दुईवटा त्यस्ता विधेयकहरू थिए जुन विधेयकमा हामीले उत्साहका साथ समर्थन गऱ्यौँ र केही कुरामा हामीलाई गम्भीर आपत्ति पनि जनायौँ। त्यो एउटा राजनीतिक हिसाबले ठिकलाई ठिक र बेठिकलाई बेसिक भन्नुपर्ने पनि थियो। र अहिले पनि अब हामी फेरि गठबन्धनको सरकारमा हामी जोडिएका छौँ, नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार चलिरहेको छ गण्डकी प्रदेशमा। यसलाई राम्रो बनाउनका लागि हामीले आफ्नो ठाउँबाट के कति गर्न सकिन्छ त्यो पक्कै पनि गम्भीरताका साथ हामी चिन्तन गर्नेछौँ। यसपालिको बजेटले धेरै एडजस्ट गर्न सकेन होला र आगामी बजेटमा हामीले योजनाबद्ध रूपमा त्यसलाई बढाएर लिएर जाने कुरामा चाहिँ पक्कै पनि योजनाबद्ध रूपमा लाग्नेछौँ। र मलाई एउटा चाहिँ डाटा हजुरहरूसँग फेरि पनि मेरो अनुरोध छ, यो कोरोना पछिको डाटा मलाई अलिकति जान्न मन लागेको छ र हाम्रो यहाँ कर्मचारी साथीहरूको इमेल एड्रेसहरू लिएर मलाई त्यो कतिजना यहाँ हजुरहरूले कोरोनासँग जोडिएका बिरामीहरू यहाँ आउनुभयो र त्यो ट्रिटमेन्ट पछि के रिजल्टमा हुनुहुन्छ त्यसको फलोअप मलाई त्यो जान्न मन लागेको छ। किन भन्दा मलाई के कुरामा चाहिँ चिन्ता भइराखेको छ भने उपचार चाहिँ क्युरेटिभ भन्दा प्रिभेन्टिभ, रोग लाग्नै नसक्ने वातावरणमा रोगसँग लड्न सक्ने क्षमता बढाउने कुरामा हामी लाग्न सक्यौँ भने राज्यको धेरै सम्पत्ति पनि जोगिन्छ, नागरिकहरू स्वस्थ पनि रहन्छन् र यो पद्धति एक प्रकारले प्रिभेन्टिभ वे पनि हो। यो क्युरेटिभ भन्ने के अरे जडीबुटी औषधि खुवाएर ट्याब्लेटहरू खुवाएर इन्जेक्सन लगाएर अनि अपरेसन गरेर उपचार गर्ने भन्दा अब त्योभन्दा अलिक कम खर्चिलो सरल प्रविधिबाट मानिसले रोगसँग लड्ने क्षमता विकास गरेर जाने प्रविधि हो भन्ने मलाई लाग्छ। सायद मैले अलि ठ्याक्कै परिभाषा नगरिन् मैले मोटामोटी बुझेको त्यस्तै हो भन्ने लाग्छ। र हाम्रो यो अहिले आएको चाहिँ नयाँ रोग जसले विश्व आक्रान्तित भएको छ त्यसमा हाम्रो यो पद्धतिबाट उपचार गर्दाखेरि के अवस्था रह्यो त्यसको बारेमा मेरो भित्री जिज्ञासा छ। आज मैले समय ज्यादै छोटो लिएर आएको हुनाले हजुरहरूसँग त्यो अनुरोध पनि राखेँ र त्यसको अलिकति तथ्याङ्कगत रूपमा जान्न पनि मन लागेको कारणले पनि म यहाँ पसेको हो र त्यो उपलब्ध हजुरहरूबाट हुनेछ। आज जे जति तयारी छ भने पनि मलाई डकुमेन्ट दिनु होला, छैन भने त्यसको तयार गरेर हाम्रो
एड्रेसहरुमा चाहिँ इमेल एड्रेसहरुमा मिडियाको मार्फत पनि मैले त्यो पब्लिसिटी पनि होस् अझ त्यसले चाहिँ अरु अरु अवेयरनेस पनि हुन्छ अरुमा त्यो जिज्ञासा पनि पब्लिकमा पनि बढ्छ नि अनुरोध गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै सफलताको कामना गर्दै यसलाई राम्रो बनाउने प्रक्रियामा म पनि जोडिने छु भनेर प्रतिज्ञा पनि गर्दै आफ्नो भनेर अन्त्य गर्दछु धन्यवाद आजको अध्यक्ष कार्यक्रमको अध्यक्षज्यू हातबाट यो चाहिँ कोभिडमा हामीले गरेको काम डिटेल बिरामीको रेकर्डदेखि लिएर खर्च विवरण समेत हाम्रो मन्त्रीज्यूलाई प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद धन्यवाद। अब यो कोभिडको बारेमा मैले थोरै जानकारी राख्ने अनुमति चाहे किनभने कोभिडको बेलामा हामीले एउटा पोखरामा रास जलाउन नपाउ नदिएको अवस्थामा कोरोनाको कस सुन्ने बित्तिकै डराएर एकदमै भयानक अवस्था अथवा मृत्युको एकदमै दोस्रो नाम कोरोना भएको अवस्थामा हामीले 211 जना सङ्क्रमितलाई एकै पटक यस चिकित्सालयमा राखेका थियौँ। सुरुको अवस्थामा जिल्ला इन्डियाबाट नजिक भएको कारणले गर्दा हामीलाई अलिकति दबाब पनि आयो। नयाँ जिल्ला, यदि जिल्ला हस्पिटलको भवनहरू ठुलो भएको भए सायद हामीलाई त्यो काम गर्नु पर्थेन होला। तर त्यो त्यस्तो खालको हामी त्यति बेला त्यसलाई दुईवटा अवसर माने, एउटा अवसरको रूपमा लियो, एउटा चुनौतीको रूपमा। चुनौती यस कारण कि अब सङ्क्रमणको कारणले जुन खालको मृत्यु दर अथवा मृत्यु हामीले विदेशमा देखेका थियौँ त्यो कारणले गर्दा डरको अवस्था थियो। तर त्यो अवस्थामा पनि हामीले एउटा प्राकृतिक चिकित्सालय नयाँ कोभिडमा दीर्घ रोगमा चाहिँ काम गरिरहेको थियौँ। लगभग 20-25 हजार बिरामीको उपचार गरेको बेलामा कोभिडमा चाहिँ हामीले कस्तो खालको रिजल्ट आउँछ एउटा अनुसन्धानकै लागि पनि काम गऱ्यौँ। त्यो गर्दाखेरि 785 जना सङ्क्रमितलाई हामीले यहाँ उपचार गरेर राख्यौँ। जम्मा 1.5 करोड रुपियाँ खर्चमा 785 जनालाई इमर्जेन्सी युनिट समेत डेभलप गरेर, अक्सिजनदेखि लिएर इमर्जेन्सी युनिट डेभलप गर्दा समेत जम्मा 1.5 करोड खर्चमा हामीले बिरामीलाई राखेर उपचार गरेर सबैलाई ठिक गरेर हामीले पठायौँ र उहाँहरूको स्वास्थ्य अहिलेसम्म पनि सबैको राम्रो भएको मैले जानकारी गराउन चाहेँ। जुन खालको एउटा चिकित्साप्रति जिज्ञासा राखिदिनु भयो त्यसको लागि मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै समयको कारणले हाम्रो आजको यस कार्यक्रमका सभापतिज्यूलाई म आफ्नो सम्बोधन र कार्यक्रम अन्त्य गरेको घोषणा गरिदिनको लागि अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।